दिनेश खबर को साथ में कैलाली अस्पताल, निसर्ग हॉस्पिटल, एसपीए कॉलेज, माया मेट्रो हॉस्पिटल, सुदूर फूड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै मोबाइल अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 28 पुग्यो। सेनाको हेलिकप्टर मार्फत बझाङको थलारा पुगेको टोली बेपत्ताको खोजी र उद्धारमा खटियो। घरखेत डुबानमा परेपछि कैलाली कञ्चनपुरका किसानको बास सडकमा बेमौसमी वर्षाका कारण सुदूरपश्चिममा 35% धान बालीमा क्षति, खाद्य सङ्कट हुने चिन्ता। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा मुख्य राजमार्ग अवरुद्ध हुँदा यातायात सेवा पनि प्रभावित। विभिन्न ठाउँमा नदीले सडक नै बगायो। दर्जनौं स्थानमा पहिरो हटाउनै बाँकी। बस्तीमा बाढी पसेपछि कैलालीको पूर्वी क्षेत्रमा मात्रै 5,000 परिवार प्रभावित। वर्षा रोकिएपछि महाकाली सेती र कर्णाली सहितका नदीमा पानीको बहाव घट्दै र तटबन्ध निर्माण नगर्दा महाकाली नदीले 6 लेनको पहुँच मार्ग भत्काएको निष्कर्ष। ढुङ्गा नपाएको निर्माण कम्पनीको तर्क। सरकारी निकायबीच समन्वय नहुँदा करोडौँको नोक्सानी। सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 28 पुगेको छ। समाचार तयार हुँदासम्म सबैभन्दा बढी डोटीमा 14, बझाङमा 7, बैतडीमा 4, डडेलधुरामा 2 र कैलालीमा 1 जनाको मृत्यु भएको छ। डोटीको साइल गाउँपालिकाका 6 जना, जोराइल गाउँपालिकाका 6 जना, बोक्टान फुटसिल गाउँपालिका र शिखर नगरपालिकामा 1-1 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। साइल गाउँपालिका 6 का 14 वर्षीय सागर कुञ्जेडा, 11 वर्षीय आशिष कुञ्जेडाको मृत्यु भएको छ। यस्तै सोही गाउँपालिका वडा नम्बर 1 का 74 वर्षीय बिरी रोकाएको पनि खोलाले बगाउँदा मृत्यु भएको छ। साइल गाउँपालिका 5 का 58 वर्षीय लाहुरे लुहार, 58 वर्षीय हिरुवा लुहार र 75 वर्षीय देव डुम्रेलको पहिरोमा परि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिए। जोराइल गाउँपालिका 3 का 73 वर्षीय जोगी सार्की, 61 वर्षीय झुपरी सार्की, सोही गाउँपालिका 4 का शेरबहादुर बेक, मोहन बेक, पवित्र बेक र सोही गाउँपालिका वडा नम्बर 1 का सचिन बेकको पनि पहिरोमा पुरिएर ज्यान गएको छ। शिखर नगरपालिका वडा नम्बर 11 की 35 वर्षीय मन्धरा बलायरको समेत पहिरोको ढुङ्गो टाउकोमा लागेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस्तै बोक्टान फुटसिल गाउँपालिकाका चन्द्रा नेपालीको पनि मृत्यु भएको छ। बझाङमा बाढी पहिरोले 7 जनाको मृत्यु भएको छ। पहिरोमा च्यापिएर खप्तर छान्ना गाउँपालिकाका 5 जना र थलारा गाउँपालिकाका 2 जनाको मृत्यु भएको हो। खप्तर छान्ना गाउँपालिका 4 माझी गाउँका धर्मराज रोकाए, उनकी श्रीमती जयसरा रोकाए र वडा नम्बर 5 कुलखेतका बिरु गिरी, उनकी श्रीमती चन्द्र गिरी र खप्तर छान्ना गाउँपालिका 5 का धनराज जोशीको पहिरोमा पुरिएर ज्यान गएको खप्तर छान्ना गाउँपालिकाका वीरेन्द्र सिंहले जानकारी दिए। पहिरोमा च्यापिएर मृत्यु भएका सबैको शव स्काइभेटर लगाएर निकालिएको थियो। यस्तै अविरल वर्षासँगै आएको पहिरोले पुरिएको बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको छ, जसमध्ये 23 जना मध्ये 2 जनाको शव प्रहरीले फेला पारिसकेको छ, तर मृतकको शनाखत भने हुन सकेको छैन। गाउँपालिकाको वडा नम्बर 4 डिक्लामा बेपत्ता भएका 23 जनाको खोजीका लागि उद्धार टोली नेपाली सेनाको हेलिकप्टर मार्फत डिग्ला पुगेको छ। पहिरोले तल्लो डिग्ला र माथिल्लो डिग्लाका 148 परिवार विस्थापित भएका छन् भने 7 घर पुरिएका छन्। विस्थापित 700 विद्यालयमा बसिरहेका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत पहिरोमा फुरिएकाहरूको उद्धार र खोजी कार्यको लागि आवश्यक राहत र औषधिको व्यवस्था गरेर रेस्क्यु टोली घटनास्थलमा पुगिसकेको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले जानकारी दिए। उता बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 6 बसेडीका राम पार्कीको घर पुरिएको र बाढीले बगाउँदा 2 जना बुहारी र 1 नातिको मृत्यु भएको छ। शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्ण साउदका अनुसार मृत्यु हुनेमा 18 वर्षीय पवित्र पार्की, 24 वर्षीय भानु पार्की र 3 वर्षीय सोम पार्की रहेका छन्। बैतडीकै सुर्ने गाउँपालिका 5 रामकी बलायरको घर भत्किँदा
71 वर्षीय पारुदेवी महराको पनि ज्यान गएको छ। यस्तै डडेलधुरामा घरमाथिबाट आएको पहिरोमा पुरिएर गन्यपदुरा गाउँपालिका 1 भातखानाका 32 वर्षीय विष्णु अवस्थी र गन्यपदुरा गाउँपालिका 3 बस्ने अन्दाजी 65 वर्षीय नर्मदा देवी शाहीको खोलाली बगाएर मृत्यु भएको छ। यता कर्णालीको नदीमा बाढीका कारण कैलालीको टिकापुरमा एकजनाको ज्यान गएको छ। टिकापुर नगरपालिका 8 कालीमाटीका करभिरे ढोलीको ज्यान गएको हो। घरखेत डुबानमा परेपछि कैलाली र कञ्चनपुरका अधिकांश किसानको बास सडकमा हुन थालेको छ। 3 दिनसम्म भएको वर्षातका कारण घरखेत नै डुबानमा परेपछि अधिकांश किसान सडकमा पाल टाँगेर रात बिताउन बाध्य भएका हुन्। बेमौसमी वर्षाका कारण कैलाली कञ्चनपुर सहित पहाडी जिल्लामा समेत गरेर 35% पाकिसकेको धान बालीमा क्षति पुगाएको अनुमान गरिएको छ। पाकिसकेको धान बालीमा वर्षाले क्षति पुगाएपछि यस वर्ष खाद्य सङ्कटको सामना गर्नुपर्ने विज्ञहरूको चेतावनी छ। कैलालीको दक्षिणी पूर्वी क्षेत्रबाट फर्किएर सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको यो रिपोर्ट सुनौ। कैलालीको जोशीपुर गाउँपालिकाकी विद्यासिनी चौधरीको 3 बिघा क्षेत्रफलमा लगाइएको धानबालीमा असोज 31 गते आएको वर्षाले क्षति पुर्यायो। कार्तिक 2 गतेसम्म वर्षा नरोकिएपछि धानबालीसँगै घरखेत समेत डुबानमा परेपछि चौधरीको परिवार यति बेला पाल टाँगेर सडकमा रात बिताउन बाध्य छ। लगातारको वर्षाका कारण बर्दगोरियाकी किसान सुपमा चौधरीको पनि 2 बिघा क्षेत्रफलमा सुकाउन छोडिएको धान समेत यति बेला खेतबारीमै डुबेको छ। पाकिसकेको धानबाली भित्र्याउन नपाउँदै खेतमै खेर गएपछि पूर्वी कैलालीका किसान भोकमरी हुने भन्दै चिन्तामा डुबेका हुन्। धानबालीसँगै घरखेत नै डुबानमा परेपछि अधिकांश किसानको बास सडकमा छ। जोशीपुरका किसान चेतराम थारू मेरो त 1 बिघा पुरै अस्ति डुबाने छ, गिरेर अस्ति सब डुबाने छ। धान त राम्रै बनाइले रही, अब का करे, मेरो एक खेत त्यहाँ पुग्न लाग्यो, खेत एक खेतको अब क्या गर्ने। अब सुदूरपश्चिमको कुल उत्पादनको 65% धानबाली कैलाली र कञ्चनपुरमा मात्र उत्पादन हुन्छ। पाकिसकेको धान काट्न र काटिसकेको धान सुकाउन राखेको अवस्थामा अचानक आएको हावाहुरीसँगै परेको बेमौसमी वर्षाका कारण किसानले ठूलो क्षति बेहोर्नु परेको छ। कैलालीमा सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र जोशीपुर, बर्दगोरिया, भजनी, घोडाघोडीका अधिकांश स्थान जलमग्न भएपछि पाकिसकेको धान किसानले भित्र्याउन नपाउँदै ठूलो क्षतिको सामना गर्नु परिरहेको छ। खेतमा सुकाउन राखिएको धानको यति बेला किसानले माया मारिसकेका छन्। भित्र्याउन ठिक्क पारिएको धान वर्षाले क्षति पुर्याएपछि सडक किनारमा पाल टाँगेर कुहिन लागेको धानबाली निहाल्दा भेटिएकी जोशीपुरकी किसान वीरमाता चौधरी। समस्या न हमार ढेरै समस्या बा सर, बिल्कुल बाढ़ हमरा ठाउँ में छाई गला, बिल्कुल एकदम बाढ़ के लाइट सब डूबे। हमार बात नहीं सुने, नहीं बुझे, कोई नहीं बुझे है हमार बात। सुदूरपश्चिम प्रदेशभित्र करिब 6 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। अनुकूल मौसमका कारण यस वर्ष 10% धानको उत्पादनमा वृद्धि हुने अनुमान समेत गरिएको थियो। तर अचानक आएको वर्षाका कारण पाकिसकेको धान पानीमा परिणत भएको छ। क्षतिको एकिन विवरण आउन बाँकी रहे पनि प्रारम्भिक अध्ययन र अहिलेसम्म प्राप्त विवरण अनुसार 35% धानबालीमा क्षति पुगेको अनुमान गरिएको छ। 50% धान मात्र किसानले भित्र्याएको अवस्थामा काटिएको र काट्न बाँकी रहेको धानमा पुगेको क्षतिको आधारमा अब 15% धान मात्र सुरक्षित रूपमा प्राप्त गर्न सकिने सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयका कृषि निर्देशक यज्ञराज जोशी बताउँछन्। सडकमा पनि धान जम्मा गरिरहेछ, कुन्यु सबै सडिसकेको छ। खडा बालीहरू जो काट्न बाँकी रहेका बालीहरू थियो त्यो पनि चाहिँ अहिले त पानीले छोपिसकेको छ। समग्रमा भन्दाखेरिमा 35% सम्ममा लस हुन सक्ला, तर यसको लागि एउटा विशेष प्याकेज बनाउनु पर्छ। जहाँ बढी पीडित भएका किसानहरू छ त्यो गाउँपालिका नगरपालिकाको ड्युटी हो र उनीहरूले खेत निशुल्क जोत्नु पर्छ, जोताउन त्यो खर्च तिर्नु पर्छ। बेमौसमी वर्षाका कारण काटिसकेको र काट्न बाँकी रहेको धानमा क्षति भएपछि सुदूरपश्चिममा खाद्य सङ्कट आउन सक्ने विज्ञहरूको अनुमान छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कञ्चनपुरमा जङ्गली हात्तीको आक्रमणबाट एक दाम्पतिको मृत्यु भएको छ। जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 का 66 वर्षीय ध्वजबहादुर कार्की र उनकी श्रीमती 53 वर्षीय मधुरा कार्कीको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय झलारीले जनाएको छ। साथै नगरपालिकाको वडा नम्बर 1 र 12 का स्थानीयलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। कञ्चनपुरका निमित्त डिभिजनल वन अधिकृत दिनेश कुमार यादवले शुक्लाफाटा नगरपालिका 1 र 12 निवासीलाई सम्पूर्ण सतर्कता अपनाउन आग्रह गरिएको हो। यता कैलालीमा बाघको आक्रमणबाट एकजना घाइते भएका छन्। जिल्लाको टिकापुर नगरपालिका 5 निकलीपुर बस्ने श्रीलाल चौधरीका 22 वर्षीय छोरा दीपक चौधरी घाइते भएका हुन्। बुधबार दिउँसो 2 बजेको समयमा कर्णाली नदीमा पानी हेर्न जाने क्रममा टिकापुर पार्कको जङ्गलको नजिक
दीपकलाई बाघले आक्रमण गरेर घाइते बनाएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बाघको आक्रमणबाट उनको दाहिने काँधमा 2वटा पाल परेका छन्। अहिले दीपकको टिकापुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। फेरि बाढी पहिरोकै प्रसङ्ग। कर्णालीको बाढी बस्तीमा पसेपछि कैलालीको पूर्वी क्षेत्रमा मात्रै 5,000 परिवार प्रभावित भएका छन्। विभिन्न स्थानमा तटबन्ध भत्काएर नदी गाउँमा पसेपछि 5,000 भन्दा बढी परिवार बाढीको चपेटामा परेका हुन्। बाढीले सबैभन्दा धेरै टिकापुर नगरपालिकाको दक्षिणी क्षेत्रलाई प्रभावित गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार बाढीले विस्थापित हुने परिवारको एकिन भने विवरण आउन सकेको छैन। बाढी कटानले हुलाकी राजमार्ग अन्तर्गत सत्य नजिक झण्डै 200 मिटर बढी हुलाकी सडक कटान गरेको छ भने मोहना नदी निर्माण गरिरहेको तटबन्धले समेत भत्काएको छ। बाढीबाट वडा नम्बर 5 का 100 भन्दा बढी परिवार विस्थापित भएका छन् भने उनीहरू त्रिभुवन राष्ट्रिय माविमा सरिएको छन् भने यस्तै वडा नम्बर 8 को बनगाउँ अर्नुवा क्षेत्रका 100 बढी परिवारलाई राष्ट्रिय निमाविमा सारिएको छ। चिसापानी नजिकै रानी जमरा कुलरिया सिसिया आयोजनाको नहरको बाँध फुटेपछि जानकी गाउँपालिकाका मूर्तिया, धुवा फाटा, कुन्ती, पूर्वी खैरी फाटा, जगतपुर, लायलपुर लगायतका गाउँमा असर परेको छ। बाढीले लम्कीचुवा नगरपालिका, भजनी नगरपालिका र जोशीपुर गाउँपालिकामा समेत केही बस्तीमा क्षति पुगाएको छ। यता धनगढी उपमहानगरपालिकामा पनि फेरि डुबान भएको छ। थप सामग्रीसहित सहकर्मी बिन्दु चन्द। 3 दिनसम्म परेको अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी पनि डुबानमा परेको छ। स्थानीयका घरभित्रै पानी पसेपछि धेरै परिवार विस्थापित पनि छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मालिका टोलकी स्थानीय धनादेवी साउन्ड। पहिला पनि यस्तै भयो, अझ पनि यस्तै हुन्छ। निकासै छैन कि के हो, खै गर्न नसके अब हो कि नभएर भयो कि त अब त्यही भन्न। भित्रै पर्छ पुरै, पछाडिदेखि त्यस्तै छ, अगाडि त्यस्तै छ। पुरै कोठा पुरै भान्सामा सुत्नेदेखि सबमा यस्तै हुन्छ हाम्रो त्यही पानी। न टोयलेट छ, न बस्नलाई त्यस्तै छ, पानी नलका डुबेर त्यस्तै छ, केही छैन के समस्या त धेरै छ हामीलाई। हरेक वर्षातमा धनगढीका नागरिकले डुबानको समस्या झेल्दै आएका छन्। यो पटक पनि धनगढीका बजार क्षेत्रका अधिकांश बस्ती तथा टोल डुबानमा परेका छन्। सामान्य वर्षमा पनि अधिकांश ठाउँ डुबानमा पर्ने गरेका छन्। घरको बाहिर तथा भित्र पानी पस्दा समस्या भएको बताउँदै धनगढीको मालिका टोलकी स्थानीय स्वेच्छा सिंह। पुरै पानी छ, यहाँ टोयलेट जानु समस्या, खाना पकाउनु समस्या, पुरै भित्र पानी छ, खतम छ। बुधबार घाम लागे पनि धनगढीको वडा नम्बर 2, 3, 4, 5, 7, 8 तथा 13 का विभिन्न बस्ती र टोलका घर तथा पसलभित्र पसेको पानी सुकेको छैन। विशालनगरका स्थानीय सिजङ बहादुर सिंह। रोड मात्रै बनेका छन्, नाली कुनै ठाउँमा पनि छैन। यो पोर्साल बनेको हो, यो नालीको कुनै कामै छैन। सबै डुबान छ र घरभित्र सबैको पानी पसेको। बाटैभरि पानी छ। टोयलेट जानलाई पनि ठाउँ रहेको छैन। धेरै समस्यामा छ। कुनै ठाउँमा पनि यो पानीको निकासा छैन। खोला नाला माथिको अतिक्रमणले धनगढीमा त क्षणभरको वर्षाले नै डुबाउने समस्या छ। तर असोजदेखि अतिक्रमण हटाउने घोषणा गरेका मेयर निरुपबहादुर ओडले भने अझै अभियान सुरु गरेका छैनन्। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी। अन्य प्रसङ्गहरू। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा यातायात सेवा पनि प्रभावित भएको छ। 7 पहाडी जिल्ला जोड्ने भीमदत्त सहित आधा दर्जन मुख्य राजमार्गमा दर्जनौं स्थानमा पहिरो गएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले भीमदत्त राजमार्गमा ठाउँ ठाउँमा पहिरो गएको जनाएको छ। डोटीको बुढरभन्दा अगाडि धेरै ठाउँमा पहिरो गएकाले राजमार्गमा अहिले पनि कैयौं यात्रु अलपत्र परेका छन्। हाल राजमार्गको डणलधुरा स्थित गन्यापधुरा गाउँपालिका 1 साउखर्क, आदिताल गाउँपालिका 1 घटेश्वर र डोटीको जोरेल गाउँपालिकाको विभिन्न स्थानमा राजमार्ग अवरुद्ध भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार विभिन्न ठाउँमा बाटो अवरुद्ध भएपछि पहिरो पन्छाउने कार्य चलिरहेको छ। पूर्णतया राजमार्ग खुल्न अझै केही समय लाग्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जयपृथ्वी राजमार्गमा पनि विभिन्न ठाउँमा अवरुद्ध भएको छ। बझाङको केदारछेउ 1 नारीगौड खोलादेखि जयपृथ्वी राजमार्ग अवरुद्ध भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। पित्थर तीज र पहिरामा पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको हो। यस्तै 26 पाथिभरा 1 जली बगर नजिकै जयपृथ्वी राजमार्गको 50 मिटर सडक सेती नदीले बगाएको छ। उता असामको चौरपाटे 6 धुनी भावर भिरमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। असामकै पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 2 स्थित विनायकमा पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको हो। बाजुराको बुढीगङ्गा नगरपालिका 3 ताप्रेसरा वडा नम्बर 6 बुर्जा घाट, वडा नम्बर 8 रिठा बगर, वडा नम्बर 10 दबा बजारमा पहिरो खस्दा साफे मार्थडी सडक खण्ड समेत अवरुद्ध भएको छ। उता महाकाली नगरपालिका वडा नम्बर 5
मास समेत गोकुलेश्वर दार्चुला मुख्य सडक नै महाकाली नदीले बगाएको छ। झण्डै 50 मिटर सडक महाकाली नदीले बगाएको हो। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा अवरुद्ध भएको नेपाल टेलिकमको फोन सेवा आंशिक रूपमा सुरु भएको छ। आइतबार रातदेखि अवरुद्ध भएको टेलिफोन सेवा आंशिक रूपमा सुरु भएको नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक निर्देशनालयका निर्देशक नामाकरण न्यौपानेले जानकारी दिए। अप्टिकल फाइबर चुटिएपछि इन्टरनेट सेवा सुचारू गर्न समस्या भइरहेको प्रादेशिक निर्देशक न्यौपानेले जानकारी दिए। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले निर्देशक न्यौपानेसँग कुराकानी गरेका छन्। अहिलेको जुन पहाडको 7 जिल्लाको टेलिकम सेवा अवरुद्धको कुरा गर्नुभयो होला, अहिले त व्यापक रूपमा विगत 3 दिनदेखि ठूलो बर्सातको कारणले गर्दा पहिरोहरू गएको छन् ठाउँ ठाउँमा। नेपाल टेलिकमको अप्टिकल फाइबर विद्युत प्राधिकरणको नेटवर्कबाट पोलबाट र टावरबाट गइरहेछ। यो भान्सुको भिर भन्ने ठाउँमा विद्युत प्राधिकरणको विद्युतको लाइन अवरुद्ध भएको छ ठूलो पहिरोको कारणले गर्दा। त्यही पहिरोमा पर्दा त्यही विद्युतको लाइनबाट गएको अप्टिकल फाइबर पनि अवरुद्ध भएको हो। त्यो कारणले गर्दा चाहिँ अहिले अवरुद्ध भएको हो। अब हाम्रो टिमहरू लागिरहेको छ। इन्टरनेट सेवा पनि अवरुद्ध भइरहन्छ। एनसेल भन्दा नेपाल टेलिकमको सेवा किन कमजोर हुँदै गएको हो? कमजोर भएको भनेर चाहिँ बेला बखतको कम्पेरिजनले मात्रै हो। आज एउटाको चलेको छ, अर्काको चलेको छैन। अर्को कुनै बेला ट्र्याक हिँड्दाखेरि नेपाल टेलिकमको चल्ला, एनसेलको चल्ला, यसरी कम्पेयर नगरौँ। हामीले भोइस सेवा चाहिँ सञ्चालन गरेका छौँ। अहिले विशेष गरी यही ठुलो बर्सातको कारणले विद्युत प्राधिकरणको विद्युत लाइन पनि अवरुद्ध हुनु 3 दिनसम्म र अप्टिकल लाइन पनि त्यही विद्युत नेटवर्कबाट भएको हुनाले अवरुद्ध हुनु, त्यही दुईटै कारणले गर्दा चाहिँ अवरुद्ध भएको हो। नेपाल टेलिकमको सेवालाई थप प्रभावकारी बनाउन किन पहल गरिँदैन? पहल गरिराखेको छ। विगत चाहिँ 5-7 वर्ष त यता हेर्नु न, तपाईँको सुरुमा चाहिँ CDMA मात्रै थियो, पछि 2G थियो, पछि 3G आयो, अहिले 4G छ। 77 जिल्लामा 4G पुगेको छ है। अब बिस्तारै यो चाहिँ यसको चाहिँ सुधार, क्वालिटीको सुधारको सिलसिलामा पनि विभिन्न ठाउँमा बत्ती पुर्याउने, जेनेरेटरहरू इन्स्टल गर्ने, सोलर पावर सिस्टमहरू ठुल्ठुला जडान गर्ने क्रम भइरहेको छ। समयक्रम अनुसार चाहिँ समयअनुसार अपग्रेड पनि भइरहेको छ, सुधार पनि भइरहेको छ। हुँदैन भन्ने कुरा होइन। विशेष गरी सुदूरपश्चिममा यहाँहरूले दिने इन्टरनेट सेवा प्रभावकारी नहुनुको कारण चाहिँ के हो? होइन, प्रभावकारी भएको छैन भन्ने कुरामा म सहमत छैन। हेर्नुहोस् है, अहिले FTTH सेवा पनि सुदूरपश्चिम क्षेत्रका चाहिँ अलमोस्ट 2टा जिल्ला बाहेक, बझाङ र बाजुरा जिल्ला बाहेक सबैमा चाहिँ हाम्रो FTTH सेवासम्म पनि पुगिसकेको छ। अब धनगढीमा त अलमोस्ट सबै लाइनहरूमा चाहिँ FTTH सेवा छ, महेन्द्रनगरमा पनि छ। र त्यस्तै 4G सेवा पनि हाम्रो चाहिँ यो 9वटै जिल्लामा चाहिँ 4G सेवा 9वटै जिल्लाका सबै स्थानीय तहसम्म पनि छ। बेला बखतमा अब बर्खाको सिजनमा सोलर पावर सिस्टमबाट चलाउनुपर्छ पहाडी जिल्लाहरूमा, लामो समय घाम लाग्दैन, त्यस्तो बेला अवरुद्ध भएर कहिलेकाहीँ बिग्रिने हो। नत्र चाहिँ प्रभावकारी छैन भन्ने कुराहरू होइन। हामीले पनि सर्वे गरिरहेका छौँ। तटबन्ध निर्माण नगर्दा महाकाली नदीले 6 लेनको पहुँच मार्ग भत्काएको निष्कर्ष निकालिएको छ। तटबन्ध निर्माण नगरेर महाकाली नदी किनारमा 350 मिटर सडक कालोपत्रे गर्दा महाकालीले बगाएको हो। महाकाली पुल योजना कार्यालय तथा निर्माण कम्पनीले तटबन्धका लागि 1,81,000 घनमिटर ढुङ्गा आवश्यक रहेकोमा 15,000 घनमिटर मात्रै पाएको जनाएको छ। आवश्यक 70% ढुङ्गा 220 किलोमिटर भन्दा बढी हाल्नुपर्ने भए पनि चुरे तथा भाबर क्षेत्रबाट ढुङ्गा उपलब्ध गराउन सरकारी निकायबीच समन्वय हुन नसकेको पाइएको छ, जसका कारण करोडौंको क्षति भएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। महाकालीको बाढीका कारण कञ्चनपुरमा नदी किनारमा निर्माण गरिएको चर्चित 6 लेन सडक बगेको हो। 350 मिटर सडक कालोपत्रे गरिएकोमा झण्डै 300 मिटर सडक बाढीले बगाएको महाकाली पुल योजना कार्यालयले जनाएको छ। सडक निर्माणसँगै नदीमा तटबन्ध गर्नुपर्ने भए पनि 260 किलो भन्दा ठूलो ढुङ्गा पाउन नसकेको कारण तटबन्धको काम रोकिएको निर्माण कम्पनीले जनाएको छ। स्थानीय नागरिकको अवरोध तथा स्थानीय र प्रदेश सरकारको उदासीनताले गर्दा ढुङ्गा नपाएको बताउँछन् निर्माणको ठेक्का पाएको कुमार CFEC JB का इन्जिनियर किशोर पाण्डे। ढुङ्गा नपाएको हुनाले बाहिरबाट जुन तटबन्ध बन्नुपर्ने थियो त्यो रोड छनलाई त्यो हुन सकेको थिएन। ढुङ्गाहरू चाहिँ हामीलाई जुन चाहियो त्यो 260 किलो भन्दा बढी किलोको ढुङ्गा चाहिने हो होइन। त्यो ढुङ्गा त अब माथि चुरेमा मात्रै छ। चुरेबाट ढुङ्गा ल्याउनलाई त अब सबै सरकारले भनौँ न प्रदेश सरकारसँगलाई पहल गर्नु पर्यो, प्रदेशले माथि केन्द्रलाई पहल गर्नु पर्यो होइन। त्यो पहल चाहिँ पुगेन। त्यसले गर्दा चाहिँ यो गढियो क्षति हुन्छै हुन्छ बारम्बार हामीले भनिरहेको थियौँ। निर्माण कम्पनी तथा योजना कार्यालयले महाकाली पुल निर्माणको 90% काम सम्पन्न भएको जनाएका छन्। तर महाकाली नदी किनारमा पर्ने सडक खण्डमा गर्नुपर्ने तटबन्धका लागि आवश्यक ढुङ्गाको जोहो नहुँदा समस्या भएको बताइएको छ। तर भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट आफ्नो नगरपालिका क्षेत्रमा उपलब्ध भएको ढुङ्गा महाकाली पुल योजनालाई उठाउन दिएको दावी गर्छन्। अधिकरण हाम्रो तर्फबाट गर्ने कुरा हामीले गरेका छौँ, तर त्यो साइजको ढुङ्गा हाम्रो क्षेत्रभित्र नभएको हुनाले केन्द्र सरकारबाट सूर्य क्षेत्रमा जानका निम्ति क्याबिनेटको केन्द्र सरकारबाट अनुमति लिनु पर्थ्यो। हाम्रो क्षेत्रमा भएको ढुङ्गा जति हामीले सहजीकरण गरेर उपलब्ध गराउने जति गराएको हो। 1,81,000
15,000 घनमिटर ढुङ्गा आवश्यक रहेकोमा केवल 15,000 घनमिटर मात्रै उपलब्ध भएको महाकाली पुल योजना कार्यालयले जनाएको छ। नदी किनारमा तटबन्ध गर्न ठूलो ढुङ्गा चाहिने भए पनि त्यसका लागि तिनै तहको सरकारका बीच आपसी समन्वय नभएको तथा स्थानीयको समेत अवरोध हुँदा तटबन्ध गर्न नसकिएको योजना कार्यालयका सूचना सहायक दुर्गादत्त अवस्थीको भनाइ छ। त्यो ठुलो साइजको ढुङ्गा त हामी नदीमा त हुँदैन। त्यो ढुङ्गा कहाँबाट ल्याउनु पर्यो भन्दा हामीले चाहिँ यो बर्मदेव अनि हजुर यो कामीकाटी खोला माथि चुरेतिरका खोला तलतिर जुन झरेका खोला छन् ती खोला किनारबाट ल्याउनुपर्छ। त्यहाँको मान्छेले चाहिँ त्यो ढुङ्गा चाहिँ हामी 15,000 घनमिटरसम्म त उनले ढुङ्गा उठाउनु दियो। त्यसै ढुङ्गा उठाउनै दिएन कि त्यहाँको मान्छेले। दुईटा नगरपालिकासँग ढुङ्गा छ हेर्नु, हाम्रो बेदपुर नगरपालिका र भीमदत्त नगर। महाकाली पुल योजनाका लागि आवश्यक पर्ने 70% ढुङ्गा बेदकोट र भीमदत्त नगरपालिका क्षेत्रबाट ल्याउनु पर्ने बाध्यता रहेको बताइएको छ। तर सामुदायिक वनले नै ढुङ्गा लैजान रोक लगाएको बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताए। सामुदायिक वनले नै त्यो रोकेको अवस्था हो। सामुदायिक वनले रोकिसकेपछि हामीले जबरजस्ती दिनुपर्छ भनेर हामीले पनि भनेनौँ। वातावरण प्रभाव मूल्याङ्कन गरिसकेपछि दिन मिल्ने अवस्था हो भने हामी त्यसको प्रयास गर्थ्यौँ र हामी स्थानीय सरकारले भनेको त त्यसलाई सहजीकरण गर्ने हो। सहजीकरण गर्दाखेरि के भन्नुभयो त सामुदायिक वनले भने हाम्रो क्षेत्रमा त्यत्रो ढुङ्गा छैन। महाकाली नदीको 4 लेन पुल तथा त्यो पुल जोड्ने 3,300 मिटर सडक निर्माण कार्य 3 अर्ब 66 करोडको लागतमा हुन लागेको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। र यस्तै वर्षा रोकिएपछि महाकाली, सेती र कर्णाली सहितका नदीमा पानीको बहाव घट्न थालेको छ। जिल्ला प्रशासन कार्यालयहरूका अनुसार कर्णाली, सेती र महाकालीमा जल सतह घट्दै गएको हो। यद्यपि खतरा अझै नटरेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिममा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 28 पुग्यो। सेनाको हेलिकप्टर मार्फत बझाङको थलारा पुगेको टोली विपत्ताको खोजी कार्य र उद्धारमा खटियो। घरखेत डुबानमा परेपछि कैलाली कञ्चनपुरका किसानको बास सडकमा बेमौसमी वर्षाका कारण सुदूरपश्चिममा 35% धान बालीमा क्षति, खाद्य सङ्कट हुने चिन्ता। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा मुख्य राजमार्ग अवरुद्ध हुँदा यातायात सेवा पनि प्रभावित। विभिन्न ठाउँमा नदीले सडक नै बगायो। दर्जनौं स्थानमा पहिरो हटाउने बाँकी। बस्तीमा बाढी पसेपछि कैलालीको पूर्वी क्षेत्रमा मात्रै 5,000 परिवार प्रभावित। वर्षा रोकिएपछि महाकाली, सेती र कर्णाली सहितका नदीमा पानीको बहाव घट्दै। र तटबन्ध निर्माण नगर्दा महाकालीले 6 लेनको पहुँच मार्ग भत्काएको निष्कर्ष। ढुङ्गा नपाएको निर्माण कम्पनीको दावी। सरकारी निकायबीच समन्वय नहुँदा करोडौंको नोक्सानी। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। हस्त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्के एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम र पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै गर्नुहोला, सुन्दै गर्नुहोला। अहिलेको यो समाचारबाट म रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।